नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियाहरू कार्यक्रममा समावेश गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशका सबै राजनीतिक दलहरूलाई चुनावी मैदान जस्तो लागेको यो उहाँहरूको महाधिवेशन लागिरहँदा देश यतिखेर के हुँदैछ मतलब छैन, जनताले के खाँदैछन् के लाउँदैछन्, जनताको अवस्था के छ कसैलाई मतलब छैन। सिर्फ आफ्नो पद सुरक्षित गर्न र महाधिवेशनबाट निर्वाचित भएर देशमा शासन गर्ने कि पार्टी चलाउने भन्ने होडबाजीमा यतिखेर सबै राजनीतिक दलहरू लागेका छन्। विशेषतः यी दलहरूले गर्ने राजनीति कसका लागि हो, यो अनौठो विषय छ। भलै भनिएला यो व्यवस्था परिवर्तन गर्न देशका राजनीतिक दलहरूले एक गरेर चाहिँ उहाँहरूले यो देशमा चाहिँ परिवर्तनका खातिर चाहिँ बडो योगदान पुर्याउनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। बहुदलीय व्यवस्थाका लागि 2046 सालमा कांग्रेस र एमालेको आन्दोलन, त्यसपछि चाहिँ सशस्त्र युद्ध गर्दै माओवादीले जनताको बीचमा 10 वर्ष सशस्त्र द्वन्द्व गर्यो। त्यसैगरी 2062-63 पछिको शान्ति प्रक्रिया पछि नेपालका मूल राजनीतिक धारमा आए पनि मधेस केन्द्रित दलहरू पनि सङ्घर्षमै रहे। अहिले पनि कयौं आदिवासी जनजाति, थारू, मुस्लिम र मधेसी समुदायका कयौं प्रतिनिधित्व गर्ने यो जातिवाद या भनौँ विभिन्न किसिमका पहिचानवादीहरूले अहिले पनि आन्दोलन गरिरहनु भएको छ भने केही नयाँ शक्तिहरू पनि खुलेका छन्। तर नेतृत्व परिवर्तन गर्ने सवालमा महाधिवेशन गरे पनि अनुहार यिनै रिपिट भइरहँदा वास्तवमै देशका जनताले कोबाट कति आशा गर्ने, यी सबैजना टेस्टेड भइसके। केपी शर्मा ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस् या भनौँ माधव कुमार नेपाल, अहिले देखिनुभएका प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा सबै टेस्टेड भइसक्नुभयो। तर जति धोए कराए भनौँ न, उहाँहरूलाई जति नुहाएर सफा गरे, जुन सर्फ लगाए पनि देखिने यति नै हो, जतिसम्म देखिन्छ त्यति नै हो। उहाँको चाहिँ यो पर्फर्मेन्स सरकार चलाएको हामीले हेऱ्यौँ। भलै 5 वर्षको लागि म्यान्डेट भने पाएको थियो नेकपा र तत्कालीन गठबन्धनले, तर त्यो बचाउन नसक्दा आज कम्युनिस्टको सरकार गयो, गठबन्धनको सरकार आएको छ। यस्तो परिस्थितिमा सरकार निर्माण भयो, प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभयो, के न होला भनेर सोचियो, तर के भयो? वास्तवमै हात्ती आयो, हात्ती आए फुस्छ। जति जोगी आए पनि कानै चिरेको जस्तो नेपाली एउटा उखानमा भने जस्तै नेपालका सबै राजनीतिक दलहरूको काम गराई, शैली, गन्तव्य र यिनको चाहिँ दूरदर्शिता सबै छर्लङ्ग भएको छ। अब यी नेताहरूबाट साँच्चीकै भन्यो भने यो डेट एक्सपायर भएको औषधि पो हो कि कामै नलाग्ने, जति खाए पनि यो पोइजन होला भन्ने डर, बरु त्यसलाई खानुभन्दा फाल्नु बेस। त्यस्तै देखिन्छ यी देशका राजनीति गर्ने दलहरू र नेताहरूको हविगत र क्रियाकलाप हेर्दाखेरि साँच्चीकै यो देशमा यी एक्सपायर डेट भएको औषधि जस्ता देखिने नेताहरूबाट के साँच्चीकै अब देश उभो लाग्ला, देशको भलो चिताइएला, देशले फड्को मार्ला, समृद्ध बन्ला, हाम्रा सपना पुरा होलान्, आउँदो पुस्ताले कति आशा गर्ला, आउने पिँढीले के सिक्ला, यो भने हेर्न बाँकी छ। तर आज हाम्रो एउटा विशेष टोली सिंहदरबार पुग्यो। जनताको अधिकार, जनताका लागि राजनीति गर्ने, जनताको शासन गर्ने भनिएका दलहरू र तीबाट झन्डै 80-88 दिनपछि पाएको सरकारले पूर्णता पायो। तर आज यसो छड्के हान्दै हामी चाहिँ सिंहदरबार पुगेको त मन्त्री त छैनन्, कहाँ गए भनेर यसो खोजनीति गर्दै नेताहरूलाई सोध्न थालियो र केही मन्त्रीहरूलाई बुझ्न खोजियो। तर मन्त्रीहरू सबै भनेको यतिखेर चुनावी दौडमा, विशेष गरी कांग्रेसको महाधिवेशन, एमालेको महाधिवेशन छ तर एमाले सरकारमा छैन। माओवादीका नेता जति यतिखेर मन्त्रीहरू जम्बो टोली बोकेर चितवन पुग्नु भएको छ कि चितवनमा विकासी योजनाका लागि बहस गर्न। सबै नेताहरू, भलै रामकुमारी झाँक्री अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ, उहाँ कार्यालय या मन्त्रालय त आइरहनु भएको छ कि छैन, तर आउनु भएको भन्ने हामीले सूचना पायौँ। आउने एकछिन यसो बस्नुहुन्छ, फेरि जानुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। मन्त्रालयमा सामान्य प्रशासन मन्त्री भेटिनुभयो, राजेन्द्र श्रेष्ठ, शशि श्रेष्ठ अलिकति ढिलो गरी पुग्नुभयो यतिखेरको चाहिँ मन्त्री। तर अरू सबै कांग्रेसका मन्त्रीहरू भने चुनावी दौडमा जिल्लामा छन् र ती नेताहरू साँच्चीकै दलको राजनीति गरेर हुन् कि सरकार चलाउने जिम्मेवारी के हो भन्ने कुरा अत्तो-पत्तो भएन। यसै सन्दर्भमा आज हामी कसैसँग कुराकानी गर्दैनौँ, विशेष गरी तपाईँहरूका प्रतिक्रिया लिन्छौँ र देखिएको यो दृश्य र हाम्रो स्टिङ टोली, विशेष गरी हाम्रो टिम आज विशेष गरी यो सिंहदरबार पुगिरहँदा के देखियो, के छ हाम्रो देशको शासन पद्धति, शासन प्रणाली, गणतन्त्र, लोकतन्त्र, यो व्यवस्थामा साँच्चीकै यही हो जनताको अधिकार। दलका नेता मन्त्री बन्छन्, मन्त्री बनेपछि कसको सेवा गर्ने, दलको चाकडी गर्ने, दलकै लागि दौड्ने हो भने किन मन्त्री बन्ने? आज सेवाग्राहीहरू दौडिरहेका छन्, सेवाग्राहीहरू रोइ कराइ गरेका छन्। देश कसले चलाइरहेछ, यी मन्त्रीलाई कसले चलाइरहेको छ भन्ने अचम्म लागेर हाम्रो टिम पुग्यो। त्यहाँ हेर्छौँ त मन्त्री भेटिन्नन्। यसै सम्बन्धी एउटा हाम्रो स्टिङ टोलीले त्यहाँ गएर हेरविचार गरेको छ। कहाँ छन् त हाम्रा मन्त्री, देश कसरी चलाउँदैछन् हाम्रा मन्त्री,
4 महिना भयो देउवा सरकार बनेको, साँच्चीकै फड्को मारे कि केही छ भनेर यसो निहाल्दै चियो गर्दै हेरेको त त्यहाँ त केही पनि देखिन। हेरौँ यो विशेष आजको लागि न्युज एन्ड भ्युजमा हामीले तयार पारेको एउटा विशेष रिपोर्ट यहाँका लागि, त्यसपछि तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। यति बेला हामी कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको कार्यकक्षमा छौँ। यो कार्यकक्षमा न मन्त्री हुनुहुन्छ न मन्त्रीको सचिवालयको टिम नै छ। अहिले रित्तो अवस्थामा मन्त्रीको कार्यकक्ष रहेको छ। मान्य मन्त्री दिलेन्द्र प्रसाद बडुलाई चाहिँ फोन गर्दैछौँ। उहाँले हाम्रो फोन उठाउनुहुन्छ कि हुँदैन, कहाँ हुनुहुन्छ भन्ने विषयमा चाहिँ बुझ्नका लागि हामीले चाहिँ उहाँलाई फोन गरिरहेका छौँ। तर मन्त्रीज्यूको फोन उठ्छ कि उठ्दैन हुन थाहा छैन। मन्त्रीज्यू नमस्ते, म यो हो टेलिभिजनबाट सन्तोष बिके थापा बोलेँ। मन्त्रीज्यू हजुर दार्चुला हुनुहुन्छ? महाधिवेशन केन्द्रित गतिविधिमा दार्चुला पुग्नु भएको हो क्या मन्त्रीज्यू? कहिले फर्किनुहुन्छ अब? ए अब महाधिवेशन अगाडि या त जिल्ला अधिवेशन सकाएर हो? हस् हस्, थ्याङ्क यू मन्त्रीज्यू, हस् थ्याङ्क यू। हामी हजुरलाई भेट्न चाहिँ मन्त्रालयमा आइपुगेका थियौँ। मन्त्री दिलेन्द्र प्रसाद बडु गृह जिल्ला दार्चुला पुगेको भनेर हामीले उहाँसँग फोनमा कुराकानी गऱ्यौँ। तर अहिले यो मन्त्रालय पूर्णतः खाली अवस्थामा परेको छ। यो मन्त्रालय हो कि या त कुनै भूतघर हो भन्ने अवस्थामा रहेको छ। यहाँ कुनै कर्मचारी या त मन्त्रीको सचिवालय कुनै पनि व्यक्ति यो मन्त्रालयमा भेटिएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकौशलताबाट जनताहरू चिड्डिएका थिए। धेरैमा असन्तुष्टि बढेको थियो, जनआक्रोश चुलिएको थियो, किनकि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सहितको मन्त्री परिषदले जनताका पक्षमा काम गर्न सकिरहेको थिएन। आज हामी सिंहदरबारमा छौँ। प्रधानमन्त्री कार्यालय अगाडि उभिएर बोलिरहेका छौँ र यति बेला प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्री त छैनन्, तर उनको क्याबिनेटमा रहेका मन्त्रीहरू के मन्त्रालयमा छन् त भन्ने विषयमा आज हामी जवाब खोज्दैछौँ र मन्त्रीहरूको कार्यकक्षमा गएर हेर्दैछौँ। कुनै बेला रुखले कार्बन डाइअक्साइड दिन्छ भनेर चर्चामा आएका मन्त्री प्रेम आले यति बेला मन्त्रालयमा हुनुहुन्न। उहाँ चितवनमा रहेको खबर चाहिँ हामीले उहाँको सचिवालय मार्फत पाएका छौँ। यो चाहिँ मान्य प्रेम बहादुर आले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कार्यकक्ष हो। उहाँ मन्त्रालयमा हुनुहुन्न। यति बेला चाहिँ हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको कार्यकक्षमा छौँ। मान्य रेणुकुमारी यादव यति बेला कार्यकक्षमा हुनुहुन्न। यो मन्त्रालय पूर्णतः सुनसान छ र यहाँ चाहिँ मन्त्रीको कार्यकक्ष समेत ताला लगाएको अवस्थामा रहेको छ। यति बेला हामी मान्य अर्थमन्त्री जनार्दन शर्माको कार्यकक्षमा जाँदैछौँ। यसअघि ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा निकै हाई कमाएका अर्थमन्त्री जनार्दन शर्मा यति बेला मन्त्रालयमा छैनन्। हामीले मन्त्रालयमा भेट्न सकेनौँ। चितवनमा रहेको भन्ने खबर चाहिँ सचिवालय मार्फत पाएका छौँ। हामी यति बेला ऊर्जा तथा जलस्रोत मन्त्री पम्पा भुसालको कार्यकक्षमा छौँ र मन्त्रीज्यू आज कार्यकक्षमा हुनुहुन्न। उहाँ मन्त्रालयमा नभएको जानकारी हामीले पाएका छौँ। नेपाली कांग्रेसबाट सरकारमा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेर सहभागी भएका परराष्ट्र मन्त्री नारायण खड्का पनि यति बेला मन्त्रालयमा भेटिनु भएको छैन। उहाँ महाधिवेशन लक्षित गतिविधिमा गृह जिल्ला उदयपुर पुग्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडज्यूको मन्त्रालयमा छौँ यति बेला हामी। उहाँ नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन केन्द्रित गतिविधिमा गृह जिल्ला भैरहवा पुग्नु भएको छ। देउबा नेतृत्वको सरकारले पूर्णता पाउँदाखेरि मन्त्रीहरूको नामको निकै चर्चा थियो। कस्ता मन्त्री आउँछन्, कस्ता मन्त्रीले चाहिँ कस्ता व्यक्तिले सरकार चलाउँछन् भन्ने खालको कौतूहलता थियो। त्यसमा चाहिँ रामकुमारी झाँक्री निकै चर्चाको पात्र बनेकी थिइन्। तर अहिले उनी कार्यकक्षमा छैनन् र उनको कार्यकौशलतासम्म अहिले 2 महिना बितिसक्दा समेत देखिएको छैन। तर सामान्य प्रशासन मन्त्रालयका मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ मन्त्रालयमै पाइनु भएको छ।
तर यहाँ अधिकांश सेवाग्राही उहाँलाई चाहिँ लामो समयदेखि कुरिरहनु भएको छ, आफ्नो काम ल्याएर आउनु भएको छ, उहाँलाई भेट्न पाउनु भएको छैन। 12 बजे भन्नुहोस् न, 12 बजे आजदेखि होइन, आज कम 10 दिनदेखि म दौडिरहेको छु, यहाँ काम भएको छैन। सिंहदरबार छिर्न चाहिँ गाह्रो हुन्छ भन्नुभयो, कति गाह्रो? पहिलो कुरो त के छ भने यहाँबाट चिट चाहियो भने यहाँबाट चिट बल्ल बल्ल जान्छ, सबैलाई चिनेको हुँदैन सम्पर्क गर्न। सुस्त दुरुस्त होइन, छिटो छरितो सेवा पाउनुपर्ने हामी आम जनताको चाहना हो र त्यो चाहिँ कहीँ कतै पनि अझै पनि हामीले पाउन सकेका छैनौँ। मन्त्रीज्यू नमस्ते। मन्त्री स्वागत छ यहाँलाई। ल धन्यवाद छ। तपाईँलाई चाहिँ मन्त्रालयमा भेट्दाखेरि एकदम खुसी लाग्यो। हजुर, होइन मन्त्रीको काम भने त राष्ट्र र जनताको सेवा गर्नु नै हो, आफ्नो कामप्रति दत्तचित्त भएर चाहिँ काम गर्ने हो। मेरो तर्फबाट यो मन्त्रालयबाट संहिता कार्यान्वयनको लागि गर्नुपर्ने कामहरू, मानव संसाधनलाई विकास गर्नुपर्ने कामहरू, संहिता कार्यान्वयनका लागि ल्याउनुपर्ने ऐन कानुनहरू, त्यो सबैको लागि चाहिँ एकदमै राम्रोसँग तयारी र गृह कार्यमा म लागेको छु। दर्शकवृन्द, यति बेला हामी वन तथा वातावरण मन्त्रालयमा छौँ र माननीय मन्त्री रामसहाय प्रसाद यादव चाहिँ यति बेला कार्यकक्षमै हुनुहुन्छ। हामी यति बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको कार्यकक्ष बाहिर छौँ। उहाँ पनि आज मन्त्रालयमै भेटिनु भएको छ। सिंहदरबार मन्त्रीहरूका लागि लड्ने भिड्ने जनतासँग जुझ्ने ठाउँ हो, तर अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन चलिरहेको छ। यसै गरी नेकपा माओवादी केन्द्रले पनि पुसको दोस्रो साता राष्ट्रिय सम्मेलनको तयारी गरेको छ। नेकपा एकीकृत समाजवादी भर्खरै मात्र एमालेबाट विभाजित पार्टी हो, उसलाई आफ्नो पार्टी बलियो बनाउनु छ। फलत सरकारका कामहरू समेत पन्छाएर मन्त्रीहरू पार्टीका गतिविधिमा जिल्ला दौडाहामा लागिरहेका छन्। उनीहरू कुनै पनि मन्त्रीहरू यति बेला सिंहदरबारमा पाउन एकदम मुस्किल पर्छ। केही बचेकुचेका अलिअलि केही मन्त्रीहरू भने सिंहदरबारमा छन्। ती मन्त्रीहरूलाई देख्दा पनि अब खुसी हुनुपर्ने अवस्था छ। हवस् त, यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। आजको न्युज एन्ड भ्युजमा हाम्रो रिपोर्टर, हाम्रो संवाददाता, विशेष गरी यतिखेर सन्तोष बिके थापाको यो स्थलगत एउटा विशेष सिंहदरबारको निरीक्षण सम्बन्धीको एउटा रिपोर्ट थियो। वास्तवमा हाम्रा नेता, हाम्रा मन्त्री पार्टीको दौडधुपमा छन्। पार्टीको संस्थागत पार्टीलाई बलियो बनाउन, पार्टीको महाधिवेशन र पार्टीको नेतृत्वलाई आफू चाहिँ स्थापित हुन चाहिँ पार्टीको नेतृत्वका लागि चाहिँ ध्यान थाप भइरहेको छ। यस्तो परिस्थितिमा साँच्चीकै यी देशका मन्त्रीहरू र चाहिँ कार्यपालिकाले गर्नुपर्ने काम चाहिँ के हो भन्ने कुराको अत्तो पत्तो छैन। मन्त्री बन्न सेवा सुविधा लिनलाई मात्रै हो, पदवी लिनलाई हो, माननीय बन्नलाई हो, मन्त्रीज्यू बन्नलाई मात्रै हो कि भन्ने लागिरहेको छ। यो मन्त्रालयहरू खाली देखिएका छन्, देशको व्यवस्थाप्रति प्रश्न खडा भएका छन्। आज यस्तो परिस्थितिबाट हिँडिरहँदा साँच्चीकै दलहरूले जनताका लागि के दिए? यो व्यवस्था, गणतन्त्र, लोकतन्त्र, यो संहिता, यो आजको व्यवस्थाबाट झन् निराशा थपिएको बेला सरकारले पूर्णता पाएको झन्डै 4 महिना बित्यो, तर 4 महिनासम्म पनि सरकार देखिएन। यो सरकार साँच्चीकै जनताप्रति उत्तरदायी सरकार हो कि होइन? र हाम्रा देशका नेता र राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू र राजनीतिक दलका नेताहरूले कसका लागि काम गर्छन् भन्ने प्रश्न यतिखेर खडा भएको छ। कोही हुनुहुन्छ आजको न्युज एन्ड भ्युजमा, हामी पब्लिक कल मात्रै आज लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नवराजी नमस्ते। केपी चौधरीजी, यहाँलाई स्वागत छ। धनगढीबाट हुनुहुन्छ। मन्त्रालय खाली देखिए, केही मन्त्री, 2-3 जना मन्त्री, 4 जना मन्त्री बाहेकहरू देखिएनन्। यसलाई कसरी लिनुभएको छ? के भन्नुहुन्छ? यो कहाँ के गर्दै हुनुहुन्छ भनेर खोजनीति गरेको त सबै नेताहरू देश दौडामा देखिनुभयो। के भन्नुहुन्छ तपाईँ? अब यसलाई नवराजी, यसलाई यसरी बुझ्नु पर्यो। तपाईँका सहकर्मी मित्रले जति मन्त्रालयमा त्यहाँ पस्नुभयो, सबै मन्त्रालयमा पस्दा सबै खाली र एकजना मन्त्री चाहिँ फेला पार्नुभयो। हजुर, अब यसलाई कहिलेकाहीँ बुढापाकाहरूको एउटा उखान के थियो भनेपछि, यो के अरे बिहे गर्नु गयो, के अरे बिहे गर्नु गएको बेहुली हरायो, जन्ती मात्रै फेला, के अरे जन्ती हरायो बेहुली मात्रै फेला पर्यो भन्थ्यो। यो मन्त्रालयहरू अहिलेको परिस्थिति त्यही देखा परेको अवस्था पनि छ। अब भयो कुरो के भनेपछि, अहिलेको मन्त्रालयहरू, मन्त्रीहरू र यी राजनीतिक दलहरू मध्येका तपाईँको काङ्ग्रेस र एमाले र अहिले देखा परेको माओवादी,
यी 3 जनाले गर्दा यो मुलुकको भविष्य र मुलुकको जनताको भविष्य कहाँ पुग्छ, कता पुग्छ? कृष्णजी केपी चौधरी हुनुहुन्थ्यो धनगढीबाट, सम्भवतः लाग्छ उहाँको टेलिफोनमा केही डिस्टर्ब देखिएको छ। उहाँसँग कुराकानी गर्नु खोज्यो, उहाँसँगको संवाद हाम्रो विच्छेद भएको छ। खास गरी यो विशेष एउटा रिपोर्ट यहाँहरूलाई हामीले पस्क्यौँ। सन्तोष विके थापा हाम्रो सहकर्मीको एउटा विशेष रिपोर्ट थियो। उहाँले चाहिँ स्थलगत रूपमै मन्त्रालयको निरीक्षण गर्दै, खास गरी यसलाई अन्यथा नलिनु होला, यसलाई हामीले कुनै स्टिङ गरेर खुइल्याउने खोजेको यो त्यो होइन। यथार्थ के छ, जनताले सेवा पाइरहेका छन् कि छैनन्, हाम्रो देश कसरी चल्दैछ, मन्त्रीहरू कसरी काम गर्दैछन्, झन्डै 4 महिना भयो सरकारको पर्फर्मेन्स के छ, मन्त्रीहरूको चाहिँ पर्फर्मेन्स कस्तो भइरहेको छ भन्ने जस्ट हामीले चाहिँ बुझ्न, जनताको बिचमा ल्याउन मात्रै खोजेका हौँ। यसलाई अन्यथा नलिदिनु होला। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। ए हजुर नमस्कार। ल यहाँको शुभ नाम भन्नुहोस् त। महादेव महतो हजुर। ल महतोजी, यहाँलाई स्वागत छ। अब मन्त्रालय खाली देखिए, केही मन्त्री बाहेक सबै मन्त्रीहरू देश दौडामा छन्, पार्टीको चुनाव र प्रचारमा देखिए, के भन्नुहुन्छ तपाईँ? अब यो भन्दा पहिला पनि हजुरको 1.5 वर्ष बालुवा टारबाट नै मन्त्रालय चल्यो। हजुर, त्यो कुरो त हजुरलाई प्रष्ट थाहा होला होइन? बालुवा टारबाट नै मन्त्रालय चल्यो 1.5 वर्ष जति, त्यो पनि देश चलेकै थियो, राम्रै तरिकाले थियो। एउटा कुरो त्यो पनि महत्त्वपूर्ण छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि 80 दिनमा मन्त्रीमण्डल गठन भयो नेपालमा। त्यो पनि हिजोकै कुरो जस्तो लाग्छ। 80 दिन चाहिँ मन्त्रीमण्डल नहुँदाखेरि पनि देश चलेकै थियो, नचलेको होइन। अब यो के छ भन्नुहुन्छ भनेदेखि सबभन्दा पहिला के छ भनेदेखि आफू बलियो हुनु पर्यो, पार्टी बलियो हुनु पर्यो। जनता भनेको त के हो, अब चुनाव हुन्छ खसी ढालिदिने, अलिकति पैसा खर्च गरिदिने, आफ्नो ठाउँमा त आइहाल्छ। जनता र देशको कामप्रति त केही मतलब छैन होइन? पार्टीको र आफ्नो कुर्सी जोगियो भनेदेखि भइहाल्यो, त्यो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि देशमा राष्ट्रपति भए पनि, प्रधानमन्त्री भए पनि देश त हाम्रै पार्टीले चलाएको छ, जहाँ पनि चाहिँ हावी भइरहेको छ भनेपछि त अब हामीले के भन्ने, हामीले भन्ने कुरो देश चलिरहेको छ, यस्तै चल्ने हो भन्ने मात्रै भयो त। देश कसरी चलाउने, हाम्रो भिजन के, जनताका लागि के काम गर्ने, जनताले आज खाना पाएका छैनन्। तपाईँलाई थाहा छ, हुम्ला जुम्लाको मान्छेहरू काठमाडौँमा आएर, माइती घरमा आएर खाद्यान्न अभाव हो भने आन्दोलन गर्नुपर्ने परिस्थिति आएको छ हेर्नुहोस् आज। होइन, अभाव भए पनि जे भए पनि हजुरको हात्ती बजारमा हिँडेपछि कुकुर धेरै कराउँछ होइन? मान्छे जति दौडे पनि कराए पनि केही फरक पर्नेवाला छैन, केही हुँदैन। त्यस्तो छ। आफ्नो दुलो सोझ्याउनु पाएपछि भयो, अरू त्योभन्दा बढी काम छैन र हुँदा पनि हुँदैन। अब हजुरहरूकै च्यानलमा कुन कुन पार्टीले हामीले यो संविधान मान्दैनौँ, हामीले संविधान बनाइसक्यौँ भनेर विभिन्न किसिमको कुरो त च्यानलमा त आइसक्यो नि। हाम्रो फलानो देशले सपोर्ट गरेको छ, चिलानो देशले सपोर्ट गरेको छ, त्यस्तो कुरोहरू त मिडियामा त आइसक्यो नि। आएको छ कि छैन? हिजोसम्म चाहिँ तराईको मान्छेले संविधान मानेन, संविधान जलायो भन्ने कुरो थियो, तर अहिले काठमाडौँको बडे मान्छेले संविधान हुँदैन, हामीले अर्को बनाइसके भनेर जुन भन्दै हुनुहुन्छ नि, त्यो दिन हामी नेपालमा छिटै हेर्नु पाऊ भन्ने त्यो आशामा हामी पर्खेर बसेको छौँ। आशा गर्नु बेकार हो यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। महतोजीले भन्नुभयो देश चलेकै छ, चल्नेवाला रहेछ, यहाँ मन्त्री भएर पनि केही भएन, जनताका लागि कामै गर्नु परेन, किनभने यो देशमा चाहिँ कुनै सिस्टम छैन, विधि छैन, मनलाग्दी छ, जसले जे गरे पनि हुन्छ भन्ने पर्या छ भनेर उहाँले भन्नुभयो। साँच्चीकै यस्तो परिस्थिति किन आयो भन्ने हो। कहिलेकाहीँ आक्कल चुक्कल 1-2 जना मन्त्री नहुनु स्वाभाविक हो, तर मन्त्रालय पुरै सिंहदरबार खाली नै गरेर हिँड्नुपर्ने अवस्था चाहिँ आएछ कि क्या हो भनेर यसो बुझ्दा साँच्चीको यो देश चाहिँ कसले चलाइरहेछ, सरकार कसले चलाइरहेको छ, हाम्रा देशका नेताहरू के गर्दैछन्, साँच्चीको तलब भत्ता जनताको करबाट उठेको पैसा मात्रै चाहिँ लिने, भत्ता तलबहरू लिने, तर जनताका लागि काम नगर्ने। सरकारको पर्फर्मेन्स हेऱ्यो भने विगतमा पनि त्यस्तै देखियो, आज पनि त्यस्तै देखियो। 9 महिना 6 महिनापछि फेरि अर्को मन्त्री आउँछन्, उनले फेरि बुझ्दै समय जान्छ भने सरकारको मन्त्री बन्ने, पूर्व मन्त्रीको ट्याग लगाउने बाहेक त अरू के देखेला र लागिरहेको छ। तपाईँहरूको प्रतिक्रिया कार्यक्रममा समेट्ने प्रयास हाम्रो छ आजको न्युज एन्ड भ्युजमा। खास गरी हाम्रो टिम र विशेष गरी हाम्रा सहकर्मीहरू जो चाहिँ सिंहदरबार पुग्नुभयो, उहाँले जे देख्नुभयो त्यो हामीले तपाईँहरूको माझमा राखिदिएका छौँ।
यो साँच्चीकै के भन्नुहुन्छ भनेर हामी तपाईँहरूको प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, सम्भवतः लाग्छ उहाँको टेलिफोन मैले आवाज सुने। नमस्कार, म खड्ग पौडेल बुढानी कण्ठबाट हजुर। ल पौडेल सर, यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँले टेलिभिजन सुन्दै हुनुहुन्छ भने टेलिभिजनलाई एकचोटि हल्का म्युट गर्नु पर्ला, साइलेन्ट राख्नु पर्ला र तपाईँको प्रतिक्रिया हामी कार्यक्रममा समेट्दैछौँ। के भन्न चाहनुहुन्छ? मन्त्रालय सबै खाली देखिए, केही मन्त्रीहरू बाहेक लगभग मन्त्रालय सुनसान छ। 25 जना हो, 1 जना प्रधानमन्त्री, 2 जना 3 जना राज्य मन्त्री, लगभग सबै खाली देखियो। के भन्नुहुन्छ तपाईँ? सम्भवतः लाग्छ तपाईँ टेलिभिजन हेरिरहनु भएको छ। हजुर। अब यो हाम्रो देशमा हामी नेपाली सम्पूर्ण सिधा सोझा भयौँ। हजुर। अलिअलि बाछा टाछा मान्छेहरू, अलिकति पढा लेखा व्यक्तिहरू पार्टीको झन्डा र पार्टीको जुन आशा गरेर एउटा ढिको बन्यो। अब सिधा साधा जनतालाई हेपेर जुन नेतृत्व वर्गको यो धेरै वर्ष भयो कमी कमजोरी, देश चलाउने, देश सञ्चालन गर्ने तरिका, राष्ट्र जनताप्रतिको माया यिनीहरूमा छँदै छैन। अब धेरै समय बित्यो। यसलाई हामी नेपालीहरूले बुझ्न पर्ने। अब हामी त सर्वसाधारण मान्छे, यहाँ डाक्टर पढेका ठुला ठुला पदमा सब त्यो पार्टीको अरण खटनमा हिँडेर आज देश धराशायी। अब जनता एउटा बिहाल बिजोग, एउटा रोग र शोक भोगमरीमा। अब बाटो बनाएको भन्छ, डोजरले मात्रै खन्या छ, डाँडा पाका सब नगरपालिका गराएको छ, कर मात्रै असुलेको छ। यो हामी नेपालीले बुझ्न पर्ने। अब यहाँ ठुला ठालु भएर अब जनतालाई नेपाललाई हेपेर परिवर्तन गरे भन्छ। अब देश पनि अब सङ्कटमा नै छ। अब उत्तर दक्षिणबाट अब धेरै मिटिसकेका छ। अब बाटो बनाउँदा नि चुप, नक्सा निकाल्दा पनि चुप, त्यतापट्टि कुरो छैन। भागभन्डा र पदको हानथाप एउटा असली शब्द गरेर आरोप प्रति आरोप गरेर अब यो जनता नै हामी सिधा भयौँ नेपालीहरू। अब यसलाई चासो त एउटा अब अलिकता विद्वान मान्छेले लिन पर्ने। अब तिनीहरूको पनि मति र गति बिग्रेको देख्छु म त नेपालीको। अब यही भन्न चाहन्छु। हजुर नमस्कार। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट। उहाँको प्रतिक्रिया लियौँ हामीले कार्यक्रममा। तपाईँहरूका प्रतिक्रियालाई समावेश गर्दैछौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा चाहिँ तपाईँले हाम्रो टेलिफोन नम्बर, हाम्रो स्टुडियोको नम्बर देखिरहनु भएको होला। विशेष गरी आजको यो विशेष हामीले चाहिँ एउटा रिपोर्ट यहाँहरूलाई पस्क्यौँ र जहाँ चाहिँ मन्त्रालय र हाम्रा मन्त्रीहरू कहाँ छन्, के गर्दैछन्, जनताका लागि कति काम गर्दैछन्, कति सेवाग्राही त्यहाँ छन्, तिनको सर्भिस कसरी गर्दैछ सरकारले, सरकारका मन्त्रीहरूको पर्फर्मेन्स के छ भनेर बुझ्ने प्रयास हामीले गऱ्यौँ। र विशेष गरी हाम्रो टोली, हाम्रो सहकर्मीको टोली, एउटा विशेष टोली त्यहाँ पुगिरहँदा जे देखियो त्यो तपाईँहरूको माझमा हामीले राखिदियौँ। र आजको न्युज एन्ड भ्युजमा साँच्चीको यो देशको सरकार, यो देशका मन्त्री र पदमा बसेका मान्छे जो ओहदामा बसेर देश सञ्चालन गर्ने एउटा नीति निर्माण र सरकारको नेतृत्व गरिरहेका छन्, कार्यपालिकाका प्रमुखहरू जो मन्त्री बनेका छन्, तिनको चाहिँ काम गराई त्यो जनताप्रति उत्तरदायी छ या व्यक्तिगत लाभ पार्टीका लागि या आफ्ना लागि मात्रै देखियो। यसो हेरिरहँदाखेरि यो सरकार कसले चलाउँछ, यिनलाई कसले चलाउँछ, यिनले कसका लागि काम गर्छन्, यी बुझ्न चाहिँ गाह्रो भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँको प्रतिक्रियालाई हामी समावेश गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, म हरिश बोहरा चिन्तन कैलालीबाट बोलेको। ल चिन्तनजी, यहाँलाई स्वागत छ। बोहराजी, यहाँले प्रतिक्रिया राख्नुहोस्। मन्त्रालयमा पुगेको, मन्त्रालय खाली देखियो, के भन्न चाहनुहुन्छ तपाईँ? एउटा चाहिँ वास्तविक कुरो के हो भने साहब, एउटा जनताको लागि अहिलेको एउटा त्यत्रो सङ्घर्ष गरेर देशमा चाहिँ प्रजातन्त्र बहुदल आइयो, प्रजातन्त्र ल्याइयो, तपाईँको चाहिँ गणतन्त्र ल्याइयो, अहिले संहिता भनेर जनताले आफ्नो एउटा आहुति जगाएर अहिले आज यो स्थानमा चाहिँ जनताको आफ्नो एउटा संहिता भएर देशमा चाहिँ हुनुपर्ने जो 3 तहको सरकार छ। आज जो अहिले हेर्दै हुनुहुन्छ के अरे हुम्लाको मान्छे आज कत्रो त्यो दाहरू चाहिँ हिमहरू चाहिँ कटेर आज सदरमुकाम पुगेर अहिले काठमाडौँको एउटा आफ्नो खानेकुरा नपाएर अहिले काठमाडौँको सिलिन्डरमा पुग्ने चाहिँ त्यहाँ माग गरिरहेको छ। जनताहरू एउटा यस्तो अवस्था पुगिरहेको छ कि मल पुगेको छैन, जनताहरू गाउँ गाउने यस्तो समस्या आइरहेको छ। त्यो ठाउँमा चाहिँ कुनै पनि एउटा अहिले कुनै पनि प्रदेश सरकारले नयाँ
संघीय सरकारले स्थानीय सरकारको कुनै मिडियामा हामीले यसको आवाज सुनेका छैनौँ। र दोस्रो कुरो भन्ने हो भने यस्तो एउटा बेमौसमीमा यत्रो पानीको वर्षा भएर जनताको सारा धनजनको नाश भएको छ। सारा ठाउँमा त्यत्रो बाढी पहिरो आएर सारा जनताले चाहिँ रासन खान पाएको छैन। आज त्यस्तो अवस्थामा गर्नुपर्ने निर्णयलाई चाहिँ निर्णय नलिएर मन्त्रीज्यू आज मन्त्रालयमा हामीले स्क्रिनमा हेऱ्यौँ, हाम्रो टिभी टेलिभिजनको सबै कुराहरू हजुरले दिएको एउटा चाहिँ स्क्रिनभित्र हामीले सबै कुरो बुझ्यौँ। तर आज मन्त्रीजीको कुनै पनि मन्त्रालयमा चाहिँ मन्त्रीजी हुनुहुन्न। तर कारणवश मन्त्री मात्र हो र भने कर्मचारी पनि छैनन्। अचम्म त यो 4 बज्नुभन्दा पहिल्यै घर हिँड्ने यहाँ त यस्तो पो सिस्टम रहेछ त। अर्को कुरा तपाईँले तपाईँहरूलाई भन्नै बिर्सेछु क्या, यो मन्त्रालयमा मन्त्री त मन्त्री नभए कर्मचारी नबस्ने हेर्नु यस्तो सिस्टम छ। ल हेर्नुहोस् त देशको यो परिस्थिति सर अब कसरी भयो, यो किन हो, यो प्रशासन कसरी चलिरहेको छ र एउटा चाहिँ प्रशासनिक हिसाबले गर्ने हो भने एउटा न्यायपालिका कार्यपालिका व्यवस्थापिका एउटा 3वटा चाहिँ देश सञ्चालन गर्ने एउटा संस्था हुन्। आज न्यायपालिकामा के हविगत भइरहेको छ, कार्यपालिकाको के हविगत अहिले मन्त्रालय हामीले देखिरहेका छौँ। आज एउटा व्यवस्थापिकाको के हविगत भइरहेको छ। मन्त्रीज्यू एउटा आफ्नो भोट मतको लागि आफ्नो एउटा स्वार्थको लागि जिल्ला जिल्लामा घुमिराख्नु भएको छ। देशको परिस्थिति यस्तो भइरहेको छ भने जनताहरू रोइरहेका छन्। तर चाहिँ आज मन्त्रालयको एउटा हाम्रो एउटा मिडियाले त्यो मन्त्रालयको एउटा परीक्षण गर्दाखेरि निरीक्षण गर्दाखेरि आज त्यो मन्त्रालयमा चाहिँ एउटा मन्त्रीज्यू पनि त्यो कुर्सीमा त्यो कर्मचारी त्यहाँको एउटा मन्त्रालयमा प्रशासन 3 बज्यो कर्मचारी गयो घर, 4 बज्नुभन्दा पहिले कुलेलाम ठोकेर घर पुगिहाल्नु हुँदो रहेछ। कति हाई सन्चो छ नि देश चलाउनेहरूलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँलाई। हरिशजी थ्याङ्क यू सो मच। यहाँको प्रतिक्रिया लिउँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी केही अझै प्रतिक्रिया तपाईँहरूका लिन्छौँ। वास्तवमै मन्त्री नभए कर्मचारी नबस्ने हेर्नुहोस्, यो देशमा हाकिम नभए तलका कर्मचारीले नटेर्ने यो स्थिति बसेको छ। हेर्नुहोस् यो देशमा साँच्चीकै मन्त्रालयमा मन्त्रीको खोजी गर्न गएको त कर्मचारी पनि भेटेनन्। अचम्मको कुरो। ल हेर्नुहोस् अब 4 बज्छ कतिखेर भनेर घडी हेरेर घन्टी बजाउनु पर्ने अवस्था चाहिँ मन्त्रालयमा देखिन्छ। हेर्नु सेवाग्राही चाहे कहाँबाट आएका छन्, के छ तिनको सुख दुःख, जनताले के खोजेका छन्, जनताको समस्या के हो, जनताले हामीले दिनुपर्ने सर्भिस डेलिभरी के हो, पब्लिकले चाहेको के हो, यो कुनै मतलब छैन। सिर्फ आफ्नो दुनो सोझाउने। कर्मचारी पनि कति बाटा 3 बजे खाजा खाने बाहनामा कुलेलाम ठोक्ने बानीले देशको स्थिति यस्तो छ। हेर्नुहोस् ब्युरोक्रेसी डेमोक्रेसी यो जे भन्नुहोस् तपाईँहरू अब यस्तो यस्तै देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। सम्भवत लाग्छ यतिखेर उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ भने मलाई मास्टर कन्ट्रोल रुमले जानकारी दिइरहेको छ। हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी कार्यक्रममा आज हामीले विशेष गरी यो मन्त्रालय र सिंहदरबारमा देखिएको तस्बिर या चित्र या जे देखियो त्यो तपाईँहरूको माझमा हामीले छर्लङ्गै पार्ने प्रयास गऱ्यौँ। वास्तवमै देश हाँक्न हिँडेकाहरूले देशका लागि काम गर्नुपर्छ, जनताका लागि काम गर्छु भनेर बाचा बन्धन गरेका, ईश्वरको चाहिँ साँची राखेर कसम खाएकाहरूले किन चाहिँ यसरी चाहिँ व्यवस्था गर्छन् भन्ने कुरा हो क्या। यति मात्रै हामीले चाहिँ तपाईँहरूलाई भन्न खोजेको मात्रै के हो भने यो व्यवस्थाको दोष देखाउनु पर्ने कारण त देख्दिन, तर व्यवस्थालाई असफल पार्ने यस्ता किसिमका हरकत र यस्तो किसिमको नेतृत्वले गर्दा बेला बखतमा यो व्यवस्थामाथि चाहिँ प्रश्न खडा भएको छ। यो व्यवस्था साँच्चीकै के दोष हो त? के हामीले गरिरहेको क्रियाकलापले हाम्रो नेचर हाम्रा भनौँ न चरित्रले गर्दा आजको यो व्यवस्थामाथि प्रश्न खडा भएको योतिर चाहिँ हामीले बुझ्न जरुरी छ। यसर्थ तपाईँहरूका हामी कार्यक्रममा प्रतिक्रिया लिँदैछौँ कि के भन्न चाहनुहुन्छ। यो जुन देखियो चित्र, यो चित्रलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? यो जुन फुटेजहरू हामीले देखाइरहेका छौँ, जुन रियालिटी हो, यो कुनै बनावटी कुरा होइन, रियालिटी कुरा हामीले देखाइरहेका छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, सम्भवत लाग्छ केही हामी तपाईँहरूका प्रतिक्रियालाई अझै समेट्ने प्रयास गर्दैछौँ। सम्भवत लाग्छ यो विशेष कार्यक्रम तपाईँहरूले हेर्दै हुनुहुन्छ र न्युज एन्ड भ्युजमा हामीले विशेष गरी यो पछिल्लो समय देखिएका जुन देशको परिस्थिति छ, सबै राजनीतिक दलहरूलाई यतिखेर महाधिवेशन लागेको छ। कङ्ग्रेसको चाहिँ महाधिवेशन भनौँ न खास गरी 24बाट 27 गते काठमाडौँमा हुँदैछ। एमालेको महाधिवेशन चाहिँ चितवनमा चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। पुसमा चाहिँ माओवादीको चाहिँ अधिवेशन छ 11बाट। र यस्तो परिस्थितिबाट यो जुन देखिएको छ अवस्था, देशका राजनीतिक दलहरूलाई चाहिँ दौडधुप चलेको छ, देशका राजनीतिक दलहरूलाई चाहिँ महाधिवेशन लागेको छ, नेतृत्व हत्याउनु पर्ने छ, नेतृत्वमा चाहिँ बाजी मार्नु पर्ने छ, नेतृत्वमा आफू पुग्ने कसरत यतिखेर चलिरहेको छ। यस्तो यो परिस्थितिबाट साँच्चीकै हामी यो अहिले जुन सरकार बन्यो, झन्डै झन्डै 4 महिना पुग्यो, यो गत सरकारले पनि पर्फर्मेन्स दिन सकेन भन्ने आलोचना बन्यो, सरकारको क्रियाकलापलाई लिएर चाहिँ टिका टिप्पणीहरू भयो। यो सरकार गठबन्धनको सरकार बन्यो, हामी चाहिँ विगत सरकारभन्दा केही राम्रो गर्छौँ भनियो, तर 4 महिना बित्यो, त्यस्तो एउटा दुईटा पनि औँलामा गिन्न सकिने काम
के देखियो भन्ने चाहिँ प्रश्न समीक्षा गर्नुपर्ने बेला चाहिँ आएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। सर नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? म अछामदेखि बोल्दैछु हजुर। अछामदेखि को बोल्नुभयो? अछामदेखि म कमल बहादुर बोल्दैछु। कमल बहादुर के भन्नुभयो? कमल बहादुर बुढा। ल कमलजी, यहाँले प्रतिक्रिया राख्नुहोस्। हजुर प्रतिक्रिया राख्नुहोस्। अब तपाईँले हेर्नुभयो होला टेलिभिजन जुन देखिरहनु भएको छ, मन्त्रालयमा मन्त्रीहरू भेटेनन्, केही मन्त्री बाहेक अरू सबै चाहिँ दौडधुपमा देखिए मतलब लाग्छ। कमल बुढाजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया हामी लिन खोजिरहेका थियौँ। उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँहरूका प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ कार्यक्रममा। विशेष त पछिल्लो समय यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ। यो भनेकै आफैमा एउटा सङ्घीयताको एक्सर्साइज हो। फेडरल सिस्टममा जाने, आज जनताका अधिकार, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनियो, तर सिंहदरबार पुग्दा सिंहदरबार साँच्चीकै अधिकार त पुगेको देखेन। तर नेताहरू भने यतिखेर गाउँ गाउँ चाहिँ दौडेका देखिन्छन्। खास उहाँहरूको महाधिवेशन लागेको छ काङ्ग्रेसलाई, काङ्ग्रेसका मन्त्रीहरू दौडिरहेका छन्। त्यसै गरी चाहिँ माओवादीका चाहिँ नेताहरूलाई पनि अब विकास समृद्धिका लागि आज 4 जना मन्त्री लिएर चाहिँ प्रचण्ड चाहिँ चितवन पुग्नु भएको थियो। अब यस्तो परिस्थितिबाट अब यो देश कहाँ जाँदैछ, के गर्दैछौँ, हामी कसरी बनाउँदैछौँ, हाम्रा सरकारले कसरी काम गर्दैछ, यो सरकारले कसका लागि काम गर्दैछ, यिनले गर्ने कामको नतिजा जनताप्रति कति उत्तरदायी छ, जनतामुखी कति भए भन्ने विषयलाई हामीले अलिकति तपाईँहरूको माझमा राख्ने प्रयास आजको विशेष कार्यक्रममा गऱ्यौँ। कोही हुनुहुन्छ या हुनुहुन्न मास्टर कन्ट्रोल रुमलाई म जानकारीको लागि आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूका सम्भवतः लाग्छ अब कार्यक्रमलाई यहीँ बिट मार्छौँ। आजलाई कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो व्यवस्था आफैमा उत्कृष्ट व्यवस्था हो भनिएको छ। यो व्यवस्थामा कुनै खोट हुन सक्छन्, त्यसलाई हामीले सुधार्न सकिन्छ। तर हाम्रो गर्ने क्रियाकलाप, हामीले गर्ने जुन भनौँ न एक किसिमको सिस्टम बसाउन खोज्दैछौँ, यो सिस्टमले 3 बजेपछि कर्मचारी नभेटिने, मन्त्रालयमा गए मन्त्री नभेटिने, यो चलाउने देश हाँक्न हिँडेकाहरूको अभिगत र अवस्था यस्तो देखिन्छ भने अन्य आम सर्वसाधारणले के म्यासेज पाउलान्, देश कसरी चल्ला भन्नेले फेरि भन्लान् चलिरहेकै छ, चल्नेवाला छ, यस्तै चल्ने हो, योभन्दा बढी हुनेवाला पनि छैन पनि भन्नु होला कसैले। वास्तवमा अब देश चलेको छ, तर देशलाई अझ सुन्दर बनाउनु छ, देशलाई एउटा सिस्टमेटिकली बनाउनु छ भने देखिएका कमी कमजोरी र आफूले गरेका गल्तीलाई सुधार्न जरुरी छ। उहाँहरूले यति भन्छु म। कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको विशेष श्रृङ्खलाबाट कार्यक्रमको एउटा टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।